2/3 बहुमतको जगमा देशको कार्यकारी प्रमुख भएका केपी शर्मा ओली अहिले सामान्य बहुमत समेत नपाएर सत्ताच्युत भए। यो जनताले बहुमत दिएको दलका नेताका लागि बिर्सन लायक घटना हो। राजनीतिमा ठूलो हार हो। यद्यपि विवाद र सम्भावनाका श्रृङ्खलाहरू त बाँकी नै छन्, तर पनि आफ्नै पार्टीका सांसदले समेत विश्वास नगर्ने अवस्था आउनु ओलीको झनै निकै ठूलो पराजय हो। 3 वर्ष अघि सरकार गठन गर्दै गर्दा प्रधानमन्त्री ओलीसँग सब थोक थियो। 2/3 बहुमत, राष्ट्र विरोधी छवि र जनताको विश्वास, दक्षिण एसियाको ठूलो कम्युनिस्ट पार्टीको अध्यक्ष पद, कमजोर प्रतिपक्ष, तर यसको भार उनले थेग्न सकेनन् र तत्कालीन नेकपा भित्रको विवाद चरम बिन्दुमा पुग्दा आफ्नो सरकारको जग 2/3 बहुमत दिने संसदमाथि हमला गर्दै विघटन गरिदिए। तब सुरु भयो प्रधानमन्त्री ओलीको पराजयको यात्रा। संसद विघटन अघि भारतीय गुप्तचर निकायका प्रमुखसँग मध्यरातमा प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरेको विषयले राष्ट्रवादी छविमाथि जनताले प्रश्न गर्न थाले। तत्कालीन नेकपाको कलह मिलाउन नसक्दा संसदलाई तारो बनाएर विघटन गरेको भन्दै उनको व्यापक विरोध भयो। ओली निकट नेता कार्यकर्ता बाहेक अधिकांश राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज, संघ संस्था लगायत सबै आम नागरिकले संसद विघटनको विरोध गरे। समर्थन पनि भयो, तर मात्र उनको दलका केहीको मात्रै। अझ फागुन 11 गते सर्वोच्च अदालतले ओलीको कदम असंवैधानिक भन्दै संसद बिउताइदिएपछि ओलीलाई असंवैधानिक कदम चालेको भनी वैधानिक दाग लाग्यो। ओलीको राजीनामाको माग सर्वत्र चुलियो। नैतिकताको प्रश्न उठे, तर उनी टसमस भएनन्। फागुन 23 मा नेकपा एकता भंग गर्दै नेकपा एमाले र नेकपा माओवादी केन्द्र अदालतले बिउताइदिएपछि आफ्नो पार्टीका नेता कार्यकर्ता सम्हाल्न नसकेको आरोप लाग्यो। नेकपामा नपाएको साथको पालोको पैँचो झैं ओलीले एमालेको माधव नेपाल खेमामाथि निरन्तर चलाएको कारबाहीको डण्डा अहिले सत्ताच्युत हुनुको मूल कारण बन्यो। फागुन 28 गते माधव नेपाल पक्षको बहुमत रहेको एमाले पदाधिकारी खारेज गर्दै माओवादीबाट आएका सहित आफ्ना पक्षका 23 नेतालाई केन्द्रीय सदस्यको जिम्मेवारी दिएपछि नेपाल पक्ष झनै रुष्ट भयो। 2075 जेठ 2 गतेको अवस्थामा एमाले फर्किनु पर्ने अडान लिँदै आएको नेपाल पक्षमाथि निरन्तर कारबाही गर्दा ओलीमाथि काउन्टर अट्याक सुरु भयो। त्यसको पछिल्लो उदाहरण सोमबारको प्रतिनिधि सभामा नेपाल पक्ष अनुपस्थित भएर देखाइदियो, जसका कारण ओलीले सत्ताको बागडोर त्याग्नु पर्यो। आफ्ना पार्टीका उल्लेख्य सांसद र नेताहरूलाई आफ्नो पकडमा लिन नसक्दा प्रधानमन्त्री ओलीले ठूलो पराजय भोग्नु पर्यो। कोरोना महामारीका बेला सत्ता लिप्सामा लिप्त भएको भन्दै आलोचना खेपिरहेको सरकार र नेताहरूको दोष प्रधानमन्त्रीको हैसियतमा ओलीलाई नै लागिरहेको छ। यही बेला ओलीले राजनीतिक हार बेहोर्दै सत्ता त्याग्नुपर्ने स्थितिमा पुगेका छन्। एमालेको 9औं महाधिवेशनपछि निरन्तर शक्ति र लोकप्रियताको शिखरमा चढ्दै आएका ओली इतिहासमा बिरलै हुने 2/3 बहुमतको सरकारको नेतृत्वकर्ता भएर अहिले सामान्य बहुमत पनि नपाउने अवस्था बन्नुले ओलीको राजनीतिक लोकप्रियताको घट्दो ग्राफलाई त देखाउँछ नै, त्यो भन्दा बढी आफ्नै पार्टीको 2 पूर्व अध्यक्ष र प्रभावशाली मानिएका नेताहरूलाई विश्वासमा लिँदै अघि बढ्न नसक्दा ओलीको नेतृत्व क्षमतामाथि निर्मम प्रश्न उठेको छ। संसदको कार्यकाल रहँदा रहँदै असंवैधानिक ढंगले संसद विघटन गर्ने प्रधानमन्त्री ओली अझै पनि मध्यावधि निर्वाचनमै लोभिरहेका देखिन्छन्। कतिपयले अविश्वासको प्रस्ताव आउनुभन्दा अघि बढेर विश्वासको मत लिनु र सरकार ढाल्नु त्यही खेलको एक कदम हो भनी टिप्पणी पनि गर्ने गरेका छन्। वैकल्पिक सरकार गठन हुन नसकेर मध्यावधि निर्वाचनमा जाने अवस्था सिर्जना भएमा ओलीको जित होला, तर वैकल्पिक सरकार गठनका लागि एमालेकै माधव नेपाल खेमा सहित नेपाली कांग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव, बाबुराम भट्टराई खेमा तयार छ। राष्ट्रपतिले पनि बहुमतको सरकार गठनका लागि 3 दिनको समय दिएर आह्वान गरिसकेकी छिन्। नेपाल खेमाले सामूहिक राजीनामा दिएर भए पनि ओली सरकारको विकल्प दिनका लागि वैकल्पिक सरकारको तयारी गरिरहेका दलहरूलाई सघाउने सम्भावना प्रबल छ। संसद विघटन यता चतुर राजनीतिक खेलाडीको रूपमा प्रस्तुत हुँदै एकपछि अर्को नयाँ राजनीतिक चाल चल्ने प्रधानमन्त्री ओली अहिले भने साँच्चीकै चेपुवामा पर्दै पराजय बेहोर्न बाध्य भएका छन्। एमाले विभाजनको संघारमा रहेको बेला पार्टीको व्हिप नमानी नेपाल पक्षले आफ्नै पार्टीका प्रधानमन्त्रीलाई विश्वासको पक्षमा मतदान नगर्ने कठोर निर्णय लियो, जसले एमाले विभाजन हुने सम्भावनालाई बल त पुर्याएको छ नै, त्यो भन्दा बढी ओलीलाई ती सांसदले मात दिएका छन्। यसअघि नेपाल पक्षले प्रधानमन्त्रीलाई विश्वासको मत दिनु, संसदमा उपस्थित नहुनु या फ्लोर क्रस गर्नु भन्दा राजीनामा गर्नु नै उपयुक्त हुने बताइरहेका थिए। सोही अनुसार सोमबार बिहान राजीनामा गर्ने उनीहरूको तयारी पनि थियो, तर संसदमा उपस्थित नभएर सांसद पद पनि जोगाउँदै ओलीलाई सत्ताच्युत गराउन उनीहरू सफल भए। पार्टीको व्हिप उल्लङ्घन गरेका उनीहरूलाई कारबाही गरे ओली आफै अप्ठ्यारोमा पर्ने सम्भावना छ। व्हिप उल्लङ्घन गर्ने जति सबै सांसदलाई कारबाही गरे वैकल्पिक सरकार बन्ने सम्भावना बढ्ने भएकाले तत्काल ओलीले उनीहरूलाई कारबाही पनि गर्न सकेका छैनन्। यसरी सत्ताच्युत भएका प्रधानमन्त्री ओली व्हिप उल्लङ्घन गर्ने नेपाल खेमाको हाँक अगाडि निरीह साबित मात्र भएका छैनन्, वैकल्पिक सरकार बन्ने सम्भावना बढ्दा थप पराजयको भुमरीमा फस्दै जानेछन्। पुस 5 पछि फागुन 11 सम्म कुनै हालतमा संसद पुनर्स्थापना नहुने ठोकुवा गर्ने ओली संसद बिउतिँदै असंवैधानिकको दोष थोपरिएपछि एक पटक पछाडिएका थिए।
त्यसपछि फागुन 23 मा वाम एकता भङ्ग भएपछि कम्युनिस्ट आन्दोलनमा धक्का लाग्दा अर्को पटक हार बेहोर्न बाध्य भए। फेरि एमालेमै फर्किए पनि नेपाल पक्षले समानान्तर संरचना निर्माण गर्नेसँगै विपक्षीको कर्णाली प्रदेश सरकार जोगाइदिएपछि ओली नेतृत्वले नराम्रो स्वाद चाख्यो। विश्वासको मत पाउँछु भन्ने आशामा संसदमा प्रस्तुत भएका ओलीलाई नेपाल पक्षले धोका दिएपछि अहिले ओली पराजयको भुमरीमा घेरिएका छन्। तर एक कदम अघि सोच्दै आएका ओलीले पराजय भित्र आफ्नो जित खोज्ने हुन् कि भन्ने शंका भने अझै टरिसकेको छैन। पछिल्ला केही दिनदेखि मध्यपूर्वको जेरुसलेममा हिंसा भड्किरहेको छ। जेरुसलेम स्थित अल अक्सा मस्जिदमा जान प्रतिबन्ध लगाइएपछि प्यालेस्टाइनका नागरिकहरू क्रुद्ध भएका छन्। यो मस्जिदलाई इस्लाममा तेस्रो पवित्र स्थान मानिन्छ। यो यहुदीहरूको पनि पवित्र धार्मिक स्थलका रूपमा रहेको छ। अल अक्सा र शेख जराह मस्जिदमा रहेको प्रहरी हटाउन प्यालेस्टाइनको विद्रोही समूह हमासले विगतदेखि नै इजरायलसँग आग्रह गर्दै आएको थियो। यसका लागि उसले समयसीमा पनि तोकेको थियो। तर उक्त समयसीमा सकिएपछि फेरि इजरायल र प्यालेस्टाइनको सीमामा पर्ने जेरुसलेममा हिंसा चर्किएको छ। सोमबार जेरुसलेम दिवस मनाइरहँदा हिंसा भड्किएको हो। सन् 1967 को अरब इजरायल युद्धपछि पूर्वी जेरुसलेममाथि कब्जा गरिएको सम्झनामा सोमबार जेरुसलेम दिवस मनाइएको थियो। सोमबार राति प्यालेस्टाइनको विद्रोही समूह हमासले जेरुसलेम नजिकै रकेट प्रहार गरेपछि इजरायलले जवाफी कारबाही गरेको दावी गरेको छ। इजरायलले गरेको हवाई आक्रमणबाट 9 जना बालबालिका सहित कम्तीमा 20 जना नागरिक मारिएको गाजाका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। गाजामा रहेका हमासका सैन्य अड्डामा इजरायली सेनाले आक्रमण गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासले रेड लाइन नागेर आक्रमण गरेको बताएका छन्। सन् 2014 को युद्धपछि पहिलो पटक हमासद्वारा रेड लाइन नागिएको पनि उनले दावी गरेका छन्। सोमबार रातभर हमासले रकेट प्रहार गर्ने र इजरायली सेनाका तर्फबाट हवाई आक्रमण भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। गाजा शहरमा रातभर विस्फोटका ठूला आवाज सुनिएको पनि बताइएको छ। इजरायली सेनाले हमासले 150 भन्दा बढी रकेट प्रहार गरेको आरोप लगाएको छ। केही रकेटलाई भने क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीले निष्क्रिय बनाएको उसले बताएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिकनले गाजाबाट इजरायलतर्फ लक्षित गरी भइरहेको रकेट आक्रमण तत्काल रोक्नुपर्ने बताएका छन्। उनले दुवै पक्षलाई तनाव कम गर्ने बाटोमा कदम चाल्न पनि आग्रह गरेका छन्। प्यालेस्टाइन रेड क्रेसेन्ट सोसाइटीका अनुसार इजरायली प्रहरीसँगको झडपमा 300 भन्दा बढी घाइते भएका छन्। सन् 1967 को मध्यपूर्वको युद्धपछि इजरायलले पूर्वी जेरुसलेममाथि कब्जा गरेको थियो। त्यसपछि उसले पूरा जेरुसलेमलाई आफ्नो राजधानी दावी गर्दै आएको छ। तर अन्तर्राष्ट्रिय समुदायले यसलाई मान्दैन। प्यालेस्टाइनले भने पूर्वी जेरुसलेमलाई भविष्यको एक सार्वभौम र स्वतन्त्र मुलुकको राजधानीका रूपमा लिँदै आएको छ। यही विषयमा प्यालेस्टाइन र इजरायल बीच विवाद रहँदै आएको छ भने पटक पटक यसले युद्धको रूप लिएको छ। सन् 2014 को जुलाईदेखि अगस्तको बीचमा भएको द्वन्द्वमा 2251 प्यालेस्टाइनी मारिएका थिए। तीमध्ये 1462 नै थिए। यस्तै इजरायलका 6 सर्वसाधारण सहित 67 जना सैनिक मारिएका थिए। जसरी दक्षिण एसियाका दुई देश भारत र पाकिस्तान कश्मीरका विषयमा लडिरहँदा यसको घाउ जसरी वर्षौंदेखि दुई देशका जनताले बोकेका छन्, त्यसरी नै इजरायल र प्यालेस्टाइनको जेरुसलेम केन्द्रित युद्धले त्यहाँका सर्वसाधारण प्रताडित हुँदै आए। कोरोना संक्रमणले च्यापेपछि उपचारमा कुन औषधि प्रयोग गरिन्छ? यो सबैको साझा प्रश्न हो। यही प्रश्नको निदान गर्दै एक संक्रामक रोग विशेषज्ञले कोरोनाको सबैभन्दा महत्त्वपूर्ण र प्राणदायी औषधि सुझाएका छन्। कोरोना संक्रमणले अवस्था असाध्यै जटिल बन्दै गएको भन्दै डाक्टर अनुप सुवेदीले अस्पताल भर्ना गरेर उपचार गर्न नपाएर छटपटाइरहेकाहरूलाई केही औषधि खान सुझाव दिएका छन्। हाम्रै घर छिमेकमा नजिकका आफन्त तथा चिन्जानका मानिसहरूको कोरोना संक्रमणका कारण मृत्यु हुन थालिसकेको छ। समाज कोरोनाका कारण भयभीत बन्दै गएको छ। संक्रमितको संख्या बढ्दा जटिल अवस्था भएकाले बेड नपाउने समस्या दोहोरिन थालेको छ। त्यसकारण कतिपय संक्रमितहरू गम्भीर अवस्थामा पनि घरमै छन्। दोस्रो लहरमा कोरोना संक्रमितलाई कृत्रिम अक्सिजन दिनुपर्ने बाध्यता बढेको छ। कतिपय अस्पताल र होम आइसोलेसनमा समेत अक्सिजन अभाव भएर समस्या झेलिरहेका संक्रमितहरूले श्वास प्रश्वास लगायतमा समस्या झेल्न नपरोस् भनेर संक्रामक रोग विशेषज्ञ डाक्टर सुवेदीले सुझाव दिएका हुन्। खास गरी होम आइसोलेसनमा बस्नु परेका संक्रमितहरूले आफै उपचार गर्दा र गम्भीर अवस्था नहोस् भनेर संक्रमितहरूलाई उनले सुझाव दिएका हुन्। घरमा बसेका संक्रमितको अवस्था गम्भीर बन्दै गएमा कुन औषधि खाने त? डाक्टर सुवेदीले सिकिस्त संक्रमितलाई अस्पताल नपुर्याउन्जेल स्टेरोइड नामक औषधि खान सुझाव दिएका छन्। स्टेरोइड कोभिडको सबैभन्दा महत्त्वपूर्ण प्राणदायी औषधि पनि उनले सुझाएका छन्। उनले लेखेका छन्, याद रहोस्, अक्सिजन नघटी यो सुरु गरे हानि हुन सक्छ, तर अक्सिजन घट्न थाल्ने बित्तिकै यो औषधि सुरु गर्दा प्राण जोगाउन मद्दत गर्ने देखिएको छ। अक्सिमिटरले अक्सिजनको लेभल 92 वा कम देखायो। मेसिन औलामा कम्तीमा 30 देखि 60 सेकेन्ड राखेपछि भने अक्सिजन कम भएको मानिन्छ।
स्टेरोइड नभए उनले मिथाइल प्रिडनाइजोलन ट्याब्लेट वा डिक्जामिथाजोन वा प्रिडनाइजोलन ट्याब्लेट खान सुझाएका छन्। उनले लेखेका छन्, यो औषधिले ब्लड सुगर बढाउने हुनाले मधुमेहका बिरामीले सुगरको मात्रा नाप्ने र त्यसअनुसार डाक्टरसँगको परामर्शमा मधुमेहका औषधिको डोज बढाउने वा केही दिनलाई इन्सुलिन लिनुपर्ने हुन सक्छ। औषधि खान थाले पनि अक्सिजनको जोहो गर्न वा अस्पतालमा भर्ना गर्ने कोसिस गर्न भने छोड्नु हुँदैन। तर यो औषधि सुरु गर्दा रोगको वेग केही मत्थर हुने, समय किनिने र केहीलाई चाहिँ अक्सिजन सुरु गर्नै नपर्ने हुन सक्छ। यी औषधि बजारमा प्रशस्त छन्। सबैले आफूलाई आवश्यक परेको बेलामा मात्र किन्न गएमा यसको अभाव हुने गुन्जायस छैन। अनावश्यक रूपमा पहिले नै थुपारेर कृत्रिम अभाव नगराउँ। उनले अवस्था जटिल बनेको भन्दै अस्पताल वा अक्सिजन सहितको बेड नपाए संक्रमितले ज्यान नगुमाउन् भनेर सुझाव दिएको उल्लेख गरेका छन्। वैशाख 1 यता नेपालमा 801 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। तर दुःखलाग्दो कुरा यो छ कि 801 मध्ये 497 जनाको एक साताभित्रमा मात्र मृत्यु भएको हो। नेपालमा कोरोना संक्रमणको तथ्याङ्क भारतलाई मात दिने गरीको सार्वजनिक भइरहेका छन्। वैशाखको पहिलो सातासम्म नेपालमा कोरोनाका कारण दैनिक 10 जना भन्दा कम संक्रमितको मृत्यु भइरहेको थियो। तर करिब 20 दिनपछि अवस्था दर्दनाक आयो। एकै दिन 139 संक्रमितको मृत्यु। नेपालमा कोरोना संक्रमणदेखि यता एक दिनमा मृत्यु हुनेको संख्यामा यो नै अहिलेसम्मकै सबैभन्दा धेरै हो। दैनिक मृत्युको तथ्याङ्क केलाउने हो भने वैशाख 20 यता नेपालमा मृत्युको संख्या तीव्र बन्दै गएको देखिन्छ। वैशाख 1 गते नयाँ वर्षको उत्सव मनाइरहँदा नेपालमा कोरोनाका कारण 3 जनाको मृत्यु भएको थियो। वैशाख 6 गतेसम्म एक अङ्कमा मात्र मृत्युको संख्या आयो। वैशाख 7 र 8 गते क्रमशः 10 र 11 जना मृत्यु भए पनि फेरि 9 र 10 गते 5-5 जनाको मृत्यु भयो। त्यसपछि भने नेपालमा कोरोनाका संक्रमितसँगै दैनिक मृत्युको संख्या पनि वात्तै बढ्न थाल्यो। वैशाख 20 गते 37 जनाको मृत्यु भएको थियो। तर वैशाख 21 गते दैनिक मृतकको संख्या 55 पुग्यो। त्यस यता मृत्युको संख्या 50 भन्दा कम आएको छैन। वैशाख 26 गते 88 संक्रमितको मृत्यु भएको तथ्याङ्क बाहिर आयो। तर वैशाख 27 गते एकै दिन 139 संक्रमितको मृत्यु पुष्टि भएको तथ्याङ्क बाहिर आउँदा नेपालमा कोरोनाले कुन रूप लिइसकेको छ भनी प्रस्ट्याइदिएको छ। कोरोनाबाट सोमबारसम्म 3859 जनाले ज्यान गुमाएका छन्। संक्रमित मध्ये 1.2% को मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा मृत्यु दर 1.1 छ। पछिल्ला 27 दिनमा सबैभन्दा बढी बागमती प्रदेशमा 255 जनाको मृत्यु भएको छ। लुम्बिनीमा 254, प्रदेश 2 र सुदूरपश्चिममा 80, गण्डकीमा 54, प्रदेश 1 मा 47 र कर्णालीमा 29 जनाले ज्यान गुमाएका छन्। 2 जना भारतीय नागरिकको पनि मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा छ। पछिल्ला 27 दिनमा मृत्यु भएका मध्ये सबैभन्दा कम उमेरकी रामेछाप दोरम्बाकी 9 दिने बालिका पनि छन्। सोमबार अहिलेसम्मकै बढी 50.35% संक्रमण दर देखिएको हो। सोमबारसम्मको तथ्याङ्क अनुसार सक्रिय संक्रमितको संख्या 93,141 पुगेको छ। वा कहिलेकाहीँ सडकहरूमा बेवारिसे शव फेला पर्नु त्यति नयाँ विषय होइन। यस्तै युद्धग्रस्त क्षेत्र, हिंसात्मक घटना वा आक्रमणमा ठूलो हताहती हुँदा शवको शनाखतमा कठिनाई हुनु पनि नौलो घटना होइन। तर यी कुनै पनि अवस्था नभई एकैसाथ दर्जनौं बेवारिसे शवहरू फेला परे भन्दा पत्याउन मुस्किल हुन्छ। यस्तै अपत्यारिलो घटना सोमबार भारतमा देखियो। भारतको उत्तर प्रदेश र बिहार राज्यको सीमा क्षेत्रमा गंगा नदीको किनारमा कम्तीमा 40 जनाको शव नदीले बगाएर ल्याएको अवस्थामा भेटिएको छ। ती शवहरू कसरी नदी किनारमा पुगे भन्ने स्पष्ट भएको छैन। तर स्थानीय सञ्चार माध्यमहरूले भने कोरोना भाइरसको संक्रमणका कारण निधन भएकाहरूको हुन सक्ने जनाएका छन्। केही स्थानीय सञ्चार माध्यमहरूका अनुसार शवको संख्या 100 भन्दा पनि बढी हुन सक्छ। शवको अवस्था हेर्दा केही दिन अघि नै मृत्यु भएकाहरूको हुन सक्ने सरकारी अधिकारीहरूले अनुमान गरेका छन्। उनीहरूका अनुसार यी शवहरू उत्तर प्रदेशबाट आएको हुन सक्ने सम्भावना छ। भेटिएका शवहरू सुन्निएका तथा आधा जलेको अवस्थामा रहेको अधिकारीहरूले बताएका छन्। उत्तर प्रदेशमा गंगा नदीको किनारमा कोरोना भाइरसबाट मृत्यु भएकाहरूको अन्तिम संस्कार गर्ने क्रममा जल्दा जल्दै शव बगेको हुन सक्ने पनि आंकलन गरिएको छ। जलाउनका लागि चाहिने दाउराको अभाव तथा त्यसका लागि लाग्ने महँगो शुल्कका कारण केही परिवारहरू कोरोना संक्रमणका कारण मृत्यु भएका आफ्ना प्रियजनको शव सिधै नदीमा फाल्न पनि बाध्य भएको स्थानीयहरू बताउँछन्। एक हप्ता अघिसम्म शव जलाउनका लागि घाटको अभाव भएको तथा घाट बाहिर रातभर नम्बर नआएर पालो पर्खिनुपर्ने अवस्था आएका समाचारहरू बाहिरिएका थिए। तर पछिल्लो समय केही अस्थायी शवदाह स्थलको व्यवस्था भए पनि मृतकको संख्या तुलनात्मक रूपमा बढिरहँदा अभावका समाचारहरू बाहिरिएका छन्। यसरी हेर्दा पनि शव व्यवस्थापनमा भोग्नुपर्ने झन्झटबाट पार पाउन नदीमा शव बगाइएको हुन सक्ने स्थानीयले बताएका छन्। नदी किनारमा भेटिएका शवहरूलाई कुकुरले तानिरहेको हृदय विदारक दृश्यहरू देखिएका छन्।
अब नदी किनारमा भेटिएका बेवारिसे शवहरूलाई जलाइने वा गाडिने सरकारी अधिकारीहरूले बताएका छन्। उत्तर प्रदेश भारतको सबैभन्दा बढी जनसङ्ख्या भएको राज्य हो र अहिले कोरोना भाइरस महामारीको दोस्रो लहरबाट अति प्रभावित छ। भारतको केन्द्रीय राजधानी दिल्ली लगायत राज्य तथा अन्य ठूला शहरहरूमा कोभिड-19 का कारण मृत्यु भएकाहरूको अन्तिम संस्कारका लागि घाट अभाव हुँदा उत्तर प्रदेशमा पनि अवस्था कहाली लाग्दो छ। अहिले कोरोना भाइरसको विश्वव्यापी महामारीको इपिसेन्टरका रूपमा रहेको भारतमा कोभिड-19 का कारण 2,50,000 भन्दा धेरै मानिसको ज्यान गएको आधिकारिक विवरण छन्। तर विज्ञहरूले मृतकहरूको संख्या वास्तविक संख्या भन्दा अझ बढी हुन सक्ने बताएका छन्। संघीयताको सुन्दर पक्ष मानिएको प्रदेश संरचनामा संविधान जारी भएपछि सम्पन्न निर्वाचित पहिलो प्रदेश सरकारको दुखद बहिर्गमन भएको छ। सत्ता टिकाइराख्न ठूलो राजनीतिक गठजोड र दाउपेच गर्दा पनि बहुमतको सरकार आफ्नै दलमा देखिएको किचलोका कारण अल्पमतमा पर्ने भएपछि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिएका छन्। आफू विरुद्धको अविश्वास प्रस्तावमाथि प्रदेशसभामा मतदान हुने अघिल्लो दिन गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले अचानक आइतबार राजीनामा दिए। यो धेरैका लागि अनपेक्षित भएको छ। यस्तै अनपेक्षित राजीनामा यसअघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले दिएका थिए, तर उनी फेरि मुख्यमन्त्री बनिसकेका छन्। तर उनीमाथि पनि पुनः अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। सत्तारूढ दल एमालेमा सर्वोच्चको फैसलापछि बढेको अविश्वास र राजनीतिक किचलोले अन्ततः आफ्नै पार्टीको बहुमत प्राप्त सरकार पनि ढल्न पुगेको छ र गण्डकी प्रदेशका पहिलो मुख्यमन्त्रीले राजीनामा दिनु परेको छ। आइतबार राजीनामा दिएका गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङले स्थिरता नचाहनेहरूको अराजनीतिक चलखेलका कारण काम गर्न नसक्ने स्थिति आएको बताएका छन्। राजीनामा दिएपछि एक वक्तव्य जारी गर्दै उनले स्थिरता नचाहने र विकास विरोधी तत्वको चलखेलका कारण एउटै घोषणापत्रबाट निर्वाचनमा गएको दलले समेत असहयोग गरेकाले काम गर्ने वातावरण नभएको उल्लेख गरेका छन्। गुरुङले दिएको राजीनामा स्वीकृत गर्दै प्रदेश प्रमुख सीता पौडेलले संविधानको धारा 168 को 2 बमोजिम 3 दिनभित्र गठबन्धन सरकार बनाउन आह्वान गरेकी छिन्। प्रदेश प्रमुखको आह्वानसँगै गण्डकी प्रदेशमा नयाँ मुख्यमन्त्रीका लागि दलहरूबीच रसाकसी पुनः सुरु भएको छ। गण्डकीमा कांग्रेस, माओवादी र जसपा नेपालले कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई मुख्यमन्त्रीमा प्रस्तुत गर्दै अविश्वास प्रस्ताव दर्ता गरेको थियो। अब विपक्षी गठबन्धनले फेरि पनि पोखरेललाई मुख्यमन्त्री बनाउन प्रयत्न गर्नेछ। गण्डकीको 60 सदस्यीय प्रदेशसभामा एमालेका 27 जना सांसद रहेका छन्। स्वतन्त्र सांसद दीपक मनाङेले पनि एमालेलाई नै समर्थन गर्ने सम्भावना बढी छ। गत साता मात्रै गुरुङले खेलकुद मन्त्रीका रूपमा मनाङेलाई प्रदेश सरकारमा सहभागी गराएका थिए। सरकारमा सहभागी हुँदै मनाङेले सरकारमा मन्त्री 10 दिनका लागि मात्रै हुने अभिव्यक्ति दिएका थिए। उनको यो भविष्यवाणी सत्य साबित भएको छ। उनले मुख्यमन्त्रीको राजीनामा आए लगत्तै आफूले भने भन्दा एक दिन बढी मुख्यमन्त्री भएको बताएका छन्। नयाँ सरकार गठनमा फेरि पनि राष्ट्रिय जनमोर्चा नै निर्णायक हुने देखिन्छ। जनमोर्चाले गुरुङ नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मात्रै अविश्वासको प्रस्ताव दर्ता भएको थियो। यसअघि वैशाख 15 गतेको प्रदेशसभा बैठकमा जनमोर्चाका सांसद खिम विक्रम शाही अनुपस्थित भएका थिए। शाही अनुपस्थित भएपछि प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। पछि शाही अस्पतालको कोभिड वार्डमा भेटिएका थिए। कोभिड संक्रमण भएको भनिएका सांसद शाही अहिले संक्रमण मुक्त भइसकेका छन्। गण्डकी प्रदेशमा सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका विपक्षी गठबन्धनबाट मुख्यमन्त्रीमा प्रस्ताव गरिएका पोखरेलसँग आफ्ना 15 र सभामुख बाहेक माओवादीका 11 सांसदको समर्थन छ। उनलाई जसपाका 2 जना सांसदले समेत समर्थन गरेमा पोखरेलको पक्षमा 28 जना सांसद पुग्नेछन्। बहुमतका लागि 31 जना चाहिने हुँदा जनमोर्चाको पूर्ण समर्थन पोखरेललाई आवश्यक छ। केन्द्रले पनि गठबन्धनमा हस्ताक्षर गर्न व्हिप जारी गरेको छ, तर जनमोर्चाका सदस्यले परिस्थिति फेरि भन्दै अलमल गरिरहेका छन्। नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख समक्ष प्रस्तुत गर्ने दावी पत्रमा पिआरई बाहेक राष्ट्रिय जनमोर्चाका दलका नेता कृष्ण थापा र खिम विक्रम शाहीले हस्ताक्षर गर्न आनाकानी गरिरहेका छन्। नेपाली कांग्रेस नेतृत्वमा सरकार गठनका लागि प्रदेश प्रमुख समक्ष प्रस्तुत गर्ने दावी पत्रमा अनिवार्य रूपमा हस्ताक्षर गर्न राष्ट्रिय जनमोर्चाले व्हिप जारी गरेको छ। सोमबार जनमोर्चाकी प्रमुख सचेतक पिआरई थापाले आफ्ना पार्टीका सांसदहरू कृष्ण थापा र खिम विक्रम शाहीलाई पत्र लेखेर कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख समक्ष प्रस्तुत गर्ने दावी पत्रमा हस्ताक्षर गर्न आग्रह गरेकी हुन्। राष्ट्रिय जनमोर्चाका सांसदले हस्ताक्षर नगरेसम्म नेपाली कांग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री बनाउन आवश्यक संख्या पुग्दैन। नेपाली कांग्रेस, माओवादी केन्द्र र जसपाका 28 सांसद हस्ताक्षर संकलन गरेर प्रदेश प्रमुख सीता पौडेल समक्ष जान तम तयार छन्। 60 सदस्यीय प्रदेशसभामा राष्ट्रिय जनमोर्चाले समर्थन गर्दा मात्र यो गठबन्धनको पक्षमा बहुमत सांसद अर्थात् 31 सांसद पुग्नेछ। यता राजीनामा दिएका मुख्यमन्त्री गुरुङ पनि पुनः आफ्नै नेतृत्वमा सरकार बनाउन प्रयासरत रहने देखिन्छन्। उनीसँग एमालेका 27 र स्वतन्त्र 1 सांसदको समर्थन रहेको छ। कांग्रेस र माओवादीले समर्थन नगर्ने निश्चित भएकोले गुरुङले पनि जनमोर्चाको समर्थन जुटाउनु पर्नेछ। गुरुङको पक्षमा बहुमत पुग्ने अवस्था आएमा माधव नेपाल पक्षका सांसदले राजीनामा
दिन सक्ने चर्चा पनि उत्तिकै छ। गण्डकी प्रदेशसभामा माधव पक्षका एकजना मात्रै सांसद इन्द्रलाल सापकोटा रहेका छन्। देश कोभिडको महामारीसँग जुधिरहँदा केन्द्र सरकार ढल्नु र प्रदेश सरकार सत्ता गिराउने र टिकाउने खेलमा लाग्दा संक्रमणको आहतमा परेका जनताको भावनामाथि झनै ठूलो चोट लागेको छ। जनताको सेवा र समस्या मुखारित हुनुपर्ने राजनीतिक नेतृत्व सत्ता र कुर्सीको दौडमा लाग्दा जनताको मन नमज्जाले कुँडिएको छ।